Case 2. Forfeiture of shares initially issued at par and reissued at premium. हेर्नुस् त इस्यु केमा गरेको छ पारमा भएका थिए रिइस्यु चाहिँ केमा गरेको छ यहाँ प्रिमियममा गरेको छ क्वेशन नम्बर 3 पहिला क्वेशन बुझौं HGA company forfeited 1000 shares of ₹100 each कति शेयर forfeiture गरेको छ 1000 shares par value कति 100 which were issued at par केमा इस्यु गरेको थियो पारमा due to non payment of first and final ₹20 per share first and final तिरेन छ these shares were reissued this share भनेको दिन 1000 share नै हो number of reissued share कति हो 1000 नै हुन्छ at ₹110 per share as fully paid full paid of value कति थियो 100 थियो है त्यसमा चाहिँ कतिमा बेचेछ त 110 मा अनि यहाँ के छ त 100 par value को plus 10 को भयो त प्रिमियम भयो कुरो बुझ्नुभयो भनेपछि यहाँ रिइस्युमा के छ त प्रिमियम छ रिइस्युमा के छ प्रिमियम छ required journalities for forfeiture reissue and transfer ठीक छ ओके अब हामी जर्नल एन्ट्रीतिर जाउँ है त जर्नल एन्ट्रीजको टपमा हामीले के लेख्नु पर्छ जर्नल एन्ट्रिज इन द बुक अफ HGA company डेट पार्टिकुलर्स LF डेबिट रुपीस क्रेडिट रुपीस यहाँ हामी ए भनेर लेखौं एमा के सोधेको छ forfeiture केमा छ हेर्नुस् त है forfeiture कुन गरेको छ ओरिजिनली इस्युड पारमा जुन भएका थिए हो त्यहीलाई हामीले के गरेको छ forfeiture गरेका छौं कुरो बुझ्नुभयो यो केसमा चाहिँ जर्नल डिस्क के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्सिनर अकाउन्ट टु शेयर forfeiture अकाउन्ट ओके अब यहाँ नरेसन अघि लेखे जस्तै राख्नु है त ठीक छ आफै लेख्नु होला है त ल अमाउन्ट क्याल्कुलेसन गरौँ शेयर क्यापिटलको अमाउन्ट कसरी निकाल्छ हामी नम्बर अफ शेयर्स forfeited कति 1000 शेयर्स इन्टु पार भ्यालु कति ₹100 कुरो बुझ्नुभयो 1 लाख अनि कल्स इन एरर कसरी निकाल्छ हामी नम्बर अफ शेयर्स पेड अथवा नम्बर अफ शेयर्स forfeited इन्टु फेल्ड इन्स्टलमेन्ट कुन फर्स्ट एन्ड फाइनल रेट अफ फर्स्ट एन्ड फाइनल 1000 इन्टु ₹20 कति हुन्छ त 20000 हुन्छ भनेपछि ब्यालेन्सिङ फिगर कुन रहन्छ त हाम्रो शेयर forfeiture रहन्छ कति 80000 कुरो बुझ्नुभयो ल अब बी अब यहाँ बी भनेर लेखौं रिइस्यु केमा गरेको छ रिइस्यु हेर्नुस् त रिइस्यु प्रिमियममा गरेको छ नि त प्रिमियममा रिइस्यु गर्छ भने जर्नल डिस्क के हुन्छ हामीले अघि नै पढिसकेको हैन त ओके के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट नरेसन हामीले अघि लेखे जस्तै लेख्नु होला है त तपाईहरु नै लेख्नु होला ओके अब यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ है त ठीक छ यहाँ अमाउन्ट क्याल्कुलेसन गरौँ कहाँबाट सुरु गर्ने शेयर क्यापिटलबाट हामी सुरु गरौँ शेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौं भने रिइस्युमा नम्बर अफ शेयर्स रिइस्युड इन्टु पार भ्यालु हेर्नुस् त नम्बर अफ शेयर्स रिइस्युड कति छ 1000 नै छ नि हैन हेर्नुस् त दिस शेयर्स वर रिइस्युड भनेको थियो नि कति 1000 नै हो इन्टु पार भ्यालु ₹100 कति हुन्छ 1 लाख अब शेयर प्रिमियमको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौं त भन्दा नम्बर अफ शेयर्स रिइस्युड कसरी नम्बर अफ शेयर्स रिइस्युड इन्टु रेट अफ प्रिमियम हेर्नुस् त नम्बर अफ शेयर्स रिइस्युड कति हो 1000 शेयर्स इन्टु रेट अफ प्रिमियम कति छ हेर्नुस् त ₹10 हो कि हैन ₹10 अघि नै भने नि त हेर्नुस् त 10 प्लस 100 गर्दाखेरि कति हुन्छ 110 हुन्छ ल कति भनेको त 1000 * 10 भनेको 10000 अब क्रेडिटमा कति भयो 1,10,000 डेबिटमा पनि कति हुनुपर्छ 1,10,000 नै हुनुपर्छ यो के हुन्छ ब्यालेन्सिङ फिगर भएर आउँछ कुरो बुझ्नुभयो ल अब यहाँ हामी सी भनेर लेखौं ट्रान्सफर इन्टु के हुन्छ शेयर forfeiture अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट यहाँ नरेसन अघि लेखे जस्तै गरेर तपाईहरुले लेख्नु होला है त ठीक छ ओके हेर्नुस् है त अब अमाउन्ट क्याल्कुलेसन गरौँ
अमाउन्ट क्यालकुलेसन गर्दाखेरि हामीले के ध्यान दिनुपर्छ भने नम्बर अफ शेयर्स है के रिइस्युड र फोरफिचर कुरा बुझ्नुभयो ल अब हेर्नुस् त यहाँ नम्बर अफ शेयर्स फोरफिटेड र नम्बर अफ शेयर्स रिइस्युड के छ इक्वल छ नि हैन यो केसमा के गर्नुपर्छ भनेको थिएँ मैले माथिको जुन शेयर फोरफिचर छ त्यसबाट यताको फोरफिचर घटाउनु पर्छ छ त अहिले छ त छैन नि त्यही भएर कति हुन्छ त माथि जति फोरफिचर छ त्यति नै हुन्छ कति 80,000 अब डेबिटमा 80,000 छ भने क्रेडिटमा पनि कति हुन्छ 80,000 हुन्छ बुझ्नुभयो ओके अब लगामी क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 पहिला क्वेशन बुझौं एट जे कंपनी फोरफिटेड 1000 शेयर्स नम्बर अफ शेयर्स फोरफिटेड कति छ ए नम्बर अफ शेयर्स फोरफिटेड कति छ 1000 शेयर्स छन् of rupees 100 is par value कति 100 which were issued at par par मा इस्यु गरेको थियो हेर्नुस् है due to non payment of first and final call rupees 20 per share हाम्रो calls in area कति नि भयो त 20 per share ल्याउने भयो out of these 500 shares were reissued at 110 per share as fully paid up number of shares reissued कति छ त 500 कुरा बुझ्नु भयो ल अब हेर्नुस् है त बाँकी यो सबै कुरो अघिको क्वेशन जस्तै छ मात्र फरक के छ नम्बर अफ शेयर्स बुझ्नुभयो अब हामी जर्नलिटीतिर लागौं है त अब जर्नलिटीको फर्मेट बनाऊ टपमा के लेख्छौं हामी जर्नलिटी इन द बुक अफ एचजीए कम्पनी डेट पार्टिकुलर्स एलएफ डेबिट रुपीस क्रेडिट रुपीस या ए भनेर लेखौं पर्सेन्टेज के छ हाम्रो फोरफिचर अब हेर्नुस् है फोरफिचर केमा छ पारमा ओरिजिनली इस्युड जुन पारमा भएको थियो शेयर हो ती शेयर फोरफिचर गरेको नि त्यसको इन्ट्री के हुन्छ भने चाहिँ हामीले शेयर क्यापिटल अकाउन्ट डेबिट टु कॉल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट यसको नरेसन अघिको क्वेशन जस्तै लेख्नु होला है त सुरुमा लेखेको थियो नि तपाईहरुले त्यस्तै लेख्नु होला है त अब यहाँ हामी अमाउन्ट क्याल्कुलेसन गरौँ पहिला कहाँबाट क्याल्कुलेट गर्ने शेयर क्यापिटलबाट शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौं हेर्नुस् त फोरफिचरको नम्बर अफ शेयर्स फोरफिटेड इन्टु पार भ्यालु कति छ फोरफिचर शेयर्स 1000 छ इन्टु रुपीस 100 कति भयो त 1 लाख अब कल सिनियरको अमाउन्ट कसरी निकाल्छौं हामी नम्बर अफ शेयर्स फोरफिटेड अथवा फेल्ड शेयर्स कति 1000 इन्टु ए फेल्ड इन्स्टलमेन्टको कति हाम्रो फर्स्ट एन्ड फाइनलको रेट कति हो फेल्ड इन्स्टलमेन्टको रेट कति 20 रुपीस 20 कति हुन्छ त 20,000 अब ब्यालेन्सिङ फिगर के हुन्छ त हाम्रो शेयर फोरफिचर हुन्छ 80,000 ल अब अगाडि हेरौँ है त यहाँ हामीले बी भनेर लेखौं बी मा के सोधेको छ हामीलाई रिइस्यु रिइस्यु अब हेर्नुस् है रिइस्यु केमा गरेको छ रिइस्यु प्रिमियममा गरेको छ हेर्नुस् त 110 मा गरेको छ नि प्रिमियममा गरेको छ नि 100 रुपैयाँ पार भ्यालु भएको शेयरलाई 110 मा रिइस्यु गरेको नि 10 के हो प्रिमियम हो नि प्रिमियम रिइस्युमा प्रिमियम चाहिँ इन्ट्री के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट अब यहाँ नरेसन चाहिँ तपाईहरुले अघिको क्वेशनमा हामीले जस्तो लेखेको थियो त्यस्तै लेख्नु होला है त ठीक छ नरेसन लेखिहाल्नु नि फेरि एक्जाममा डट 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 नगर्नुस् ठीक छ ओके अब हामी अमाउन्ट क्याल्कुलेसन गरौँ अमाउन्ट कहाँबाट क्याल्कुलेसन गर्छौं हामी शेयर क्यापिटलबाट सुरु गरौँ शेयर क्यापिटलको अमाउन्ट कसरी निकाल्छौं त नम्बर अफ शेयर्स रिइस्युड कति 500 हो कि हैन भन्नुस् त 500 इन्टु पार भ्यालु कति हो त रुपीस 100 कति भयो 50,000 अब प्रिमियमको अमाउन्ट कसरी क्याल्कुलेट गरेको छ अघि भन्नुस् त नम्बर अफ शेयर्स रिइस्युड कति 500 इन्टु रेट अफ प्रिमियम कति हो रुपीस 10 हो हैन त नम्बर अफ शेयर्स रिइस्युड इन्टु रेट अफ प्रिमियम गरेको हैन अघि कति त 5,000 अब हेर्नुस् त अब हेर्नुस् है क्रेडिटमा हाम्रो कति भयो त 55,000 भयो डेबिटमा पनि कति हुनुपर्छ 55,000 हुनुपर्छ कुरा बुझ्नुभयो अब सी भनेर लेखौँ यहाँ ट्रान्सफर इन्ट्री के हुन्छ त हाम्रो शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट अब यो नरेसन चाहिँ हामीले अघि लेखे जस्तै लेख्नु होला त्यो चाहिँ ध्यानमा राख्नुस् है त नरेसन लेखिहाल्नु पर्छ ओके अब हेर्नुस् त शेयर फोरफिचरको अमाउन्ट हामी यदि नम्बर अफ शेयर्स फोरफिटेड र नम्बर अफ शेयर्स रिइस्युड फरक छन् भने त्यति बेला हामीले के गर्नुपर्छ फर्मुला युज गर्नुपर्छ के फर्मुला युज गर्नुपर्छ भन्नुस् त ए अमाउन्ट अफ शेयर फोरफिटेड अन
फोर्फियर इन्ट्री कति छ हेर्नुहोस् त यो डिभाइड बाई यहाँको फोर्फियर अमाउन्ट कति छ 80,000 डिभाइड बाई फोर्फियर सेयर कति हुन् 1000 इन्टु हेर्नुहोस् त इन्टु नम्बर अफ सेयर्स रिइस्युड कति छ 500 यो टोटलबाट है यहाँनिर फोर्फियर छ भने त्यसलाई के गर्नुपर्छ लेस गर्नुपर्छ अहिले छ त छैन 0 कति किन्छ त हेर्नुहोस् त कति आयो त 40,000 कुरो बुझ्नुभयो हेर्नुहोस् यहाँ कति त अब फोर्फियर 40,000 डेबिटमा 40,000 छ भने क्रेडिटमा पनि कति हुन्छ 40,000 नै हुन्छ कुरो बुझ्नुभयो ल